And here's my request, please like this video and share this to your friends, and please subscribe my channel and press the bell icon for my latest updates. In any triangle ABC, sine half a अथवा a by 2, sine a by 2 equal to root under s minus b s minus c by bc. अनि साइन हाफ बी भनेको चाहिँ रुट अन्डर एस माइनस सी एस माइनस ए बाई सिए छ। अब साइन हाफ ए छ, साइन हाफ बी छ, अब साइन हाफ सी छैन हुँदा यता तल राखेर छ होइन। साइन हाफ सी भनेको के हुने भयो भन्दा रुट अन्डर, अब जस्तो यहाँ छ हेर, साइन हाफ सी भनेको चाहिँ रुट अन्डर, अब यहाँ सी छ भन्दाखेरि चाहिँ अब सीलाई छोडेर एस माइनस ए एस माइनस बी बाई एबी क्या, त्यो रिलेसन छ क्या, त्यो एकदम ब्लाइन्डली त्यो याद गर्नु पर्दैन तिमीहरूले। अनि सिमिलरली कसको के छ भने कस हाफ बी भनेको के भन्दा रुट अन्डर एस एस माइनस ए बाई बिसी छ भनेदेखि अब कस हाफ बी भनेको यसैलाई ठ्याक्क मिलाउने एस एस माइनस ए थियो अघि, अब यहाँ एस माइनस बी भयो, अझ बिसी थियो, बिसी ठाउँमा सिए भयो क्या, ठ्याक्कै साइक्लिक हो कि सिमेट्रिक पनि छ। अनि अब कुरा यहाँ ट्यान हाफ एको, अब ट्यान हाफ ए भनेपछि त सायद यो फर्मुला त चाहिँदैन थियो होला हामीलाई होइन, किन त ट्यान हाफ ए भनेको के भन्नु पायो, साइन हाफ ए बाई कस हाफ ए लेख्दा हुन्छ नि त होइन। साइन हाफ ए यहाँ छँदैछ, अनि कस हाफ ए भनेको यहाँ हामीले सरी यो यहाँ सानो मिस्टेक भयो, यो कस हाफ बी होइन, यहाँ कस हाफ ए लेखेर त यसमा म यहाँ बनाइदिइहाल्छु अहिले। यो कस हाफ बी होइन कि कस हाफ ए हो है, यो कस हाफ ए चाहिँ हो, यो बी होइन है। यहाँ कस हाफ ए भनेको रुट अन्डर एस एस माइनस ए बाई बिसी, कस हाफ बी भनेको त्यही तरिकाले एस एस माइनस बी बाई सिए भयो। अनि ट्यान हाफ ए भनेको रुट अन्डर एस माइनस बी एस माइनस सी बाई एस एस माइनस ए, अनि ट्यान हाफ बी भनेको रुट अन्डर एस माइनस सी एस माइनस ए बाई एस एस माइनस बी। अनि अब साइन हाफ सी, अब भयो के साइन हाफ ए साइन हाफ बी, केही तरिकाले साइन हाफ सीको फर्मुला छ यहाँ रुट अन्डर एस माइनस ए एस माइनस बी बाई एबी। अनि कस हाफ सी भनेको नि त्यही भयो, कस हाफ बी भनेको रुट अन्डर एस एस माइनस बी बाई सिए छ भनेदेखि कस हाफ सी भनेको रुट अन्डर एस एस माइनस सी बाई एबी भयो। अनि ट्यान हाफ सी भनेको त्यही तरिकाले रुट अन्डर एस माइनस ए एस माइनस बी बाई एस एस माइनस सी। यो चाहिँ सबै हाफ एङ्गल फर्मुलाहरू भयो, त्यो रिलेटेड टु एनी ट्राइङ्गल क्या, जुनै पनि ट्राइङ्गललाई यो कुरा चाहिँ ट्रु हुन्छ। अब यसो प्रुफ चाहिँ हाम्रो नेक्स्ट पेजमा छ, त्यो नेक्स्ट पेजबाट सुरु गरौँ। अब यो हाफ एङ्गल फर्मुलाको प्रुफ चाहिँ हामी यो जुन कोसाइन ल थियो नि, कोसाइन लबाटै गर्ने हो क्या। अब जस्तो कोसाइन लमा वी नो द्याट त्यहाँ लेखेको छ, वी नो द्याट 2bc cos a इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर भन्ने जुन हाम्रो कोसाइन ल नै हो नि त, यो 2bc cos a इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर, यो कोसाइन ल नै हो क्या न, हो नि। किन त हाम्रो जुन फर्स्ट डेमा हामीले हेरेको थियौँ यहाँ, ओ अब यहाँ हेर न, यहाँबाट थाहा पाइन्छ नि, यहाँ द्याट इज पछि यो लेखेको छ, यहाँबाट 2bc cos a भनेको कति हुन्छ, 2bc cos a यताबाट ल्यायो भनेदेखि बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर हुन्छ होइन। 2bc cos a भनेको यहीबाट आउँछ नि, त्यही लेख्यौँ हामीले। 2bc cos a भनेको चाहिँ बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर भयो, फ्रम कोसाइन ल भनेर लेखेको छ मैले, त्यो कोसाइन लकै फर्स्टबाट आएको। अनि अब हामी चाहिँ के गर्छौँ भन्दा नि, एउटा सानोबाट ट्रिक लगाउने, अब त्यो ट्रिक किन भनेको अहिले तिमीलाई अर्को स्टेपपछि थाहा हुन्छ। बोथ साइडमा 2bc चाहिँ एड गर्ने क्या, जस्तो यहाँ पनि 2bc एड गरेँ, अनि यतापट्टि पनि 2bc एड गरेँ, बोथ साइडमा पायो नि लेखेको छ यहाँ, एडिङ 2bc अन बोथ साइड्स भनेर। यति गरेपछि हामीलाई एउटा के फाइदा हुने भयो भन्दा, अब यहाँबाट चाहिँ ठ्याक्क 2bc, यो 2bc किन एड गर्यो भने यहाँबाट 2bc यहाँ पनि 2bc कमन लिनु पाइयो है, 2bc कमन लिन्छ के बाँकी रह्यो यहाँ 1 प्लस कस ए बाँकी रह्यो इक्वल टु, यतापट्टि यहाँ 2bc बी स्क्वायर प्लस 2bc प्लस सी स्क्वायर भने त्यहाँ त फेरि फर्मुला गयो नि त्यो भने होइन, यति भने त बी प्लस सीको होल स्क्वायर भयो, अनि माइनस ए स्क्वायर छ। अब के भयो त भन्दा 2bc को ठाउँ 2bc नै छ, अब यहाँ हामीलाई हाफ एङ्गल अब राख्न सक्यो नि त अब होइन। 1 प्लस कस ए भनेको हाफ एङ्गलमा के हो, 2 कस स्क्वायर ए बाई 2 हो नि त यो, हेर है। अब यहाँ कस ए बाई 2 को फर्मुला अब यहाँबाट आउनु भयो नि त,
ठिक छ नि, किन 1 प्लस कस ए भनेको 2 कस स्क्वायर ए बाई 2 हो। यतापट्टि बी प्लस सी होल स्क्वायर माइनस ए स्क्वायर भनेपछि यहाँ ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला हुँदेखि अब बी प्लस सी प्लस ए, बी प्लस सी माइनस ए हो, ए प्लस बी ए माइनस बी फर्मुला लगाएर यो आयो। अब यसलाई सिम्प्लिफाई मात्र गर्दै केही छैन। अब यहाँ 2 र 2 मल्टिप्लाई गऱ्यो 4 भयो, बिसी भयो, अनि कस स्क्वायर ए बाई 2 यहाँ छँदैछ। यतापट्टि यहाँ के आयो भने जुन तिमीले पहिला पढेको थियौ कुनै पनि ट्रायङ्गलमा ए प्लस बी प्लस सी भनेको के हो 2s हो नि, थाहा छ होइन? एरिया अफ ट्रायङ्गल निकाल्ने बेला क्लास 10 मा पढेको थियो नि त्यो कुरा। एस भनेको सेमी पेरिमिटर हो। एस भनेको के हो? एस इक्वल टु ए प्लस बी प्लस सी बाई 2 हो नि त। भनेदेखि ए प्लस बी प्लस सी भनेको के हो 2s भयो, लेखेको छ मैले यहाँ। जुन यो बी प्लस सी प्लस ए भनेको कति भयो? यो भनेको 2s भयो। अनि अब यहाँ बाँकी के छ? बी प्लस सी माइनस ए छ। अब यहाँ अलिकति सानो ट्रिक लगायो, के गर्यो भन्दा बी प्लस सी छ फेरि प्लस ए गरियो कि एउटा, के भन्दा बी प्लस सी प्लस ए भनेको 2s राख्न पाइन्छ भनेर चाहिँ बी प्लस सीको ठाउँमा बी प्लस सी नै छ। अनि यताबाट प्लस ए गरेपछि यता माइनस ए गर्नु पऱ्यो, अनि एउटा माइनस ए त यहाँ अलरेडी माथि के थियो होइन। अब यो गर्नाले अब यहाँ के हुने भन्दा यहाँ त 4bc कस स्क्वायर ए बाई 2 भयो इक्वल टु 2s। अब यहाँ बी प्लस सी प्लस ए भनेको यहाँ 2s लेख्नु पायो नि त, त्यही भएर त्यो गरे हो 2s। अनि यताबाट माइनस ए भनेको त माइनस 2a भयो। ठिक छ है। अनि त्यसलाई सिम्प्लिफाई गर। अब यहाँ के हुन्छ भन्दा तिम्रो यहाँ यो 2 कमन आउँछ, अनि यहाँको 2 सँग मल्टिप्लाई हुँदा 4 हुन्छ, यो 4 र उयो यताको 4 क्यान्सल भइहाल्छ। यसलाई सिम्प्लिफाई गर्दा के आउँछ भन्दा ठ्याक्कै यो स्क्वायर त पढाउँदा स्क्वायर रुट भयो, कस ए बाई 2 इक्वल टु रुट अन्डर एस माइनस ए बाई बिसी भयो। यति हो क्या। कस ए बाई 2 भनेको चाहिँ के भयो त रुट अन्डर एस माइनस ए बाई बिसी। सिम्पल, एकदम सजिलो छ हेर, एकदम सजिलो छ। यहाँ खासै केही त्यस्तो टेन्सन छैन। यहीँबाट सुरु, मेन कुरो विनो द्याट यहाँबाट सुरु गर्नु पऱ्यो क्या। यो 2bc कस ए इक्वल टु यहाँबाट सुरु गर्नु पऱ्यो। अनि के भने बोथ साइडमा चाहिँ के भने बिसी एड गर्ने होइन, सरी 2bc एड गर्ने। अनि यतापट्टि यो फर्मुला लगाउने, अल्जेब्राको फर्मुला भयो। अनि यतापट्टि चाहिँ ट्रिगोनोमेट्रिक हाफ एङ्गल फर्मुला। अनि एउटा कुरा के युज गर्नु पऱ्यो भन्दा ए प्लस बी प्लस सी भनेको चाहिँ 2s हो भन्ने कुरा तिमीले थाहा छँदैछ, त्यही कुरा लेखिदेऊ। ए प्लस बी प्लस सीको ठाउँमा चाहिँ 2s राखिदिने, सिम्प्लिफाई गर, विल गेट द आन्सर कि भेरी इजिली त्यो पनि। अब यो भयो के भन्दा त हाफ एङ्गल फर्मुला कस ए बाई 2 आयो। अब सरी कस ए बाई 2 को फर्मुला आयो होइन। अब कस बी बाई 2 को फर्मुला पनि यहाँ प्रुभ गर्नुपर्छ नि त। कस बी बाई 2 को फर्मुला मैले गर्दै छैन। अब किन भन्दा आफैले बुझ्ने कि अब कस ए बाई 2 निकाल्न कसरी गर्नु पऱ्यो, कहाँबाट सुरु गऱ्यो? 2bc कस एबाट सुरु गऱ्यो होइन। 2bc कस ए को फर्मुला राखेर सुरु गऱ्यो भनेदेखि अब कस बी बाई 2 को लागि के गर्नु पऱ्यो? 2ac कस सी को फर्मुला छ नि त, कोसाइन लमै 2ac कस सी को फर्मुला छ है त्यहाँ, कोसाइन ल के त्यो फर्मुला लगाऊ। अनि ठ्याक्कै त्यसले के दिन्छ? कस सी बाई 2 को फर्मुला दिन्छ क्या। यो चाहिँ होमवर्क भयो। दुईवटा काम तिमीले गर्नु पऱ्यो, एउटा कस बी बाई 2 को निकाल्नु पऱ्यो र अर्को कस सी बाई 2 को निकाल्नु पऱ्यो। यसरी नै त्यो टिपेर राखौँ है। यो चाहिँ कस ए बाई 2 को फर्मुला भयो, कस हाफ ए को फर्मुला भयो। अब तिमीले कस हाफ बी र कस हाफ सी को चाहिँ यु हेभ टु डु इट योर सेल्फ। मैले तिमीलाई भनिहालेँ कसरी गर्ने भन्ने कुरा। अब तिमीले कस हाफ बीको लागि के गर्ने यहाँ? कस हाफ बीको लागि चाहिँ 2ac कस बी भन्ने छ त्यहाँ, त्यही कोसाइन ल त्यही लगाऊ। अनि तरिका त्यही हो, जस्तै एडिङ 2bc अन बोथ साइड्स गरे जस्तै त्यहाँ चाहिँ एडिङ 2ac अन बोथ साइड्स गर्नु पर्ला होइन। अनि अर्कोमा एडिङ 2ab अन बोथ साइड्स गर्नु पर्ला। त्यो ठ्याक्कै हेर्ने, एकदम सिमेट्रिक छ। मैले भनिहालेँ प्रुफहरू त एउटा गर्ने चाहिँ पुगिहाल्छ तिमीहरूलाई सबै। अब यसरी कस हाफ ए को फर्मुला डिराइभ भयो। अनि अब छ हाम्रो कस हाफ ए पछि अब हामी साइन हाफ ए प्रुभ गर्छौँ क्या। यो कस हाफ ए भएको भन्नुको मिनिङ के भन्दा कस हाफ बी पनि भयो, कस हाफ सी पनि भयो, दुइटै भयो। अब त्यो गर्नु थिएँ मैले, दुइटा चाहिँ यही तरिकाले। अब चाहिँ साइन हाफ ए को फर्मुला चाहिँ प्रुभ गर्नु लागि अब फेरि त्यही अघिकै कोसाइन ल नै युज गर्ने हो क्या। अब हाफ ए भनेपछि अब यही हो, अघि यही माथि फर्मुला थियो नि, वी नो द्याट 2bc कस ए इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर जुन थियो त्यही लेख्ने हो यहीँ। 2bc कस ए इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर गर्ने हो। तर एउटा कुरा के भन्दा यो जुन छ नि यो रिलेसन यो, यसको चाहिँ बोथ साइडमा नेगेटिभले मल्टिप्लाई गर क्या। यसो बोथ साइडमा माइनसले मल्टिप्लाई गर्यो भने के हुन्छ? माइनस 2bc कस ए हुन्छ होइन। अनि यतापट्टि सबै साइन चेन्ज हुन्छ, अनि के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायर माइनस सी स्क्वायर हुन्छ, त्यो भनेको ए स्क्वायर माइनस
बी स्क्वायर प्लस सी स्क्वायर माइनस कमन लिएर यो के गरेको भन्दा यो माथिकै रिलेसनमा चाहिँ बोथ साइडमा माइनसले मल्टिप्लाई गरेँ है, कोसाइन लबाटै आएको यो माथिकै कोसाइन लबाट आएको, यहाँ चाहिँ बोथ साइडमा माइनसले मल्टिप्लाई गर्यो। अनि अब के भयो भन्दा चाहिँ यहाँ जसरी अघि हामीले एडिङ 2BC अन बोथ साइड गरेको थियो नि माथि, यहाँ पनि सेम त्यही गर, एडिङ 2BC अन बोथ साइड गर्थ्यो, दुवै साइडमा चाहिँ 2BCले चाहिँ एड गरिदियो यहाँ हेर 2BC यहाँबाट आयो, यो माइनस 2BC कस त माथि नै थियो इक्वल टु ए स्क्वायर छ। अब यो एडिङ 2BC भनेपछि त यो प्लस 2BC यो माइनस भित्रबाट जाने बेला माइनस 2BC भइहाल्यो है, यहाँ यो माइनसबाट भित्रबाट गएको हुनाले यो प्लस 2BC चाहिँ माइनस 2BC भएको, के भन्दा अब यो फर्मुलामा जान्छ यो। अब यहाँ अघि जस्तै 2BC यहाँबाट कमन आयो, बाँकी के रह्यो 1 माइनस कस ए बाँकी रह्यो इक्वल टु ए स्क्वायर भयो माइनस, अब यतापट्टि यहाँ बी स्क्वायर प्लस माइनस 2BC प्लस सी स्क्वायर भनेको त बी माइनस सी होल स्क्वायर भइहाल्यो। याद गर है, माथि जे गरेको थियो त्यही तरिका हो, केही फरक छैन, एउटा जाने पनि सबै नै आउँछ क्या। त्यही भएर 2BC अब यहाँ कुरा रह्यो त्यही हो क्या, 1 माइनस कस ए भनेको के हो त 2 साइन स्क्वायर ए बाई 2 हो नि त होइन, त्यही भएर यसमा त 2 साइन स्क्वायर ए बाई 2 राख्यो इक्वल टु यहाँ चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला दिनु भनेदेखि ए प्लस बी माइनस सी, अर्को ए माइनस बी प्लस सी भयो, यो त ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला लगाएर आएको। अनि अब के हो त दुईवटा मल्टिप्लाई गर्दा 4BC साइन स्क्वायर ए बाई 2 भयो, 4BC साइन स्क्वायर ए बाई 2 इक्वल टु अब यहाँ के छ भन्दा ए प्लस बी माइनस सी, यस्तो चिज भनेको अप्ठ्यारो चिज हो क्या, कुन हिसाबले अप्ठ्यारो भन्दा नि म तिमीहरू भन्छु, ए प्लस बी प्लस सी भनेको 2s लेख्न पायो नि त, तर यहाँ के आयो ए प्लस बी माइनस सी आयो क्या, ए प्लस बी प्लस सी भएको त 2s लेख्न पाइन्थ्यो। त्यही भएर अब हामीले के गरिदिनु भन्दा ए प्लस बी छ भन्दाखेरि एउटा प्लस सी थपिदिने कि छैन भन्दाखेरि के भयो र प्लस सी थपिदिने, अनि एउटा प्लस सी थपेपछि यहाँ माइनस सी गरिदिनु पऱ्यो नि त, यहाँ माइनस सी गर्नु पऱ्यो नि, अर्को माइनस सी त अलरेडी छ यहाँ होइन। अनि यहाँ पनि हेर है त, अब यहाँ ए माइनस बी प्लस सी छ, यसो मतलब के भन्दा ए प्लस सी छ नि त, यहाँ ए प्लस सी छ, एउटा प्लस बी छैन क्या, मैले त्यही गरेँ ए प्लस बी प्लस सी गरेँ, एउटा प्लस बी एउटा एक्स्ट्रा गरेँ है हामीले, किन ए प्लस सी थियो हामीसँग यहाँ, मैले के गरेँ ए प्लस बी प्लस सी गरिदिएँ, अब प्लस बी थपेपछि माइनस बी गरिदिनु पऱ्यो, अनि अर्को माइनस बी त माथिबाटै आउँछ भनेपछि अब यहाँ के भयो त 4BC साइन स्क्वायर ए बाई 2 इक्वल टु अब यहाँ हेर ए प्लस बी प्लस सी भनेको कति भयो 2s भयो, माइनस सी भनेको त माइनस 2c भयो, अनि यहाँ पनि ए प्लस बी प्लस सी भनेको 2s भयो, माइनस बी भनेको माइनस 2b भयो है। त्यो ट्रिक थाहा भयो नि त्यो मलाई, हामीले के बनाउने भन्दा ए प्लस बी प्लस सी बनाउने हो क्या, त्यो बनाएपछि 2s राख्न पाइन्छ भनेर अहिले सिम्प्लिफाइड फर्ममा लेख्नु पायो नि त। भनेपछि यसलाई सिम्प्लिफाई गऱ्यो भनेदेखि के आयो त 4, अब यहाँ अघि जस्तै यहाँबाट पनि 2 कमन आउँछ, यहाँबाट पनि 2 कमन आउँछ, त्यो 4 हुन्छ, त्यो यो 4 सँग क्यान्सल भयो, अनि BC यता गएर डिभाइड हुन्छ र स्क्वायर चाहिँ यताबाट जाँदा स्क्वायर रुट हुन्छ भनेपछि साइन ए बाई 2 इक्वल टु रुट अन्डर एस माइनस बी एस माइनस सी बाई BC छ। कति सजिलो छ ल हेर, केही त्यसो छ त ट्रिक केही छैन नि। अब यहाँ हेर अघि माथि म जुन फर्मुला थियो त्यही फर्मुलाबाटै भइरहेछ है, 2BC कसैबाटै भएको हो, यहाँ के गरेको एडिङ 2BC अन बोथ साइड्स 2BC कमन लिने, अनि यसलाई हाफ एङ्गलमा लाने, अनि यताबाट बी प्लस सी प्लस यसलाई चाहिँ अब 2s लेख्ने, त्यही हो नि त सिम्प्लिफाई गरेको, त्यति हो। अब यहाँ पनि देखिहाल्यो तिमीहरू, यहाँ पनि त्यही रहेछ 2BC कसैमा यहाँ के नि एउटा चाहिँ दुवै साइडमा चाहिँ पहिले नेगेटिभमा मल्टिप्लाई गर्ने, अनि त्यसपछि 2BC एड गर्ने, अनि 2BC कमन लिने, अनि यहाँ यही हो ए प्लस बी प्लस ठाउँमा चाहिँ 2s राख्ने, अनि त्यही यसलाई हाफ एङ्गल लाने, सिम्प्लिफाई गरेर त्यही हो क्या एन्सर आइहाल्यो। अब यहाँ कुरा के रह्यो साइन ए बाई 2 को फर्मुला आयो भनेको मिनिङ के भन्दा अब तिमीहरूले साइन बी बाई 2 र साइन सी बाई 2 को गर्न बाँकी छ अहिले माथिको जस्तो गरी, ठिक छैन। अब साइन बी बाई 2 लाई गर्नलाई के गर्ने, साइन बी बाई 2 को लागि चाहिँ वी नो द्याट भनेर यहाँबाट माइनस 2AC कस बी इक्वल टु भनेर यहाँ कति आउँछ त्यो लेखेर जाऊ कसाइन लबाट, अनि त्यही प्रोसेस एड गर। यहाँ अघि एडिङ 2BC बोथ साइड गरे जस्तै त्यहाँ चाहिँ अब के गर्नुपर्छ एडिङ 2AC अन बोथ साइड गर्नुपर्छ होइन, त्यही तरिकाले। अब तिमीलाई 4वटा होमवर्क आइसक्यो है, एउटा होमवर्क भनेको चाहिँ के त यहाँ कस ए बाई 2 को मैले गर्दै हुनाले तिमीहरूले कस बी बाई 2 र कस सी बाई 2 गर्नु पऱ्यो, त्यसको बनाउनु पऱ्यो। अनि अर्को के भन्दा यहाँ साइन ए बाई 2 मैले गर्दै हुनाले साइन बी बाई 2 र साइन सी बाई 2 को तिमीले बनाउनु पऱ्यो, सजिलो छ। सेम यही मेथड फलो गर, केही गाह्रो छैन। अब सबै रिजनहरू लेखेर छ, नोट छैन तिमीहरूसँग है, त्योहरू गरौँ। अनि अब कुरा रह्यो
हामीले cos a by 2 माथि निकाल्यौँ, त्यो पछि sin a by 2 निकाल्यौँ। अब बाँकी के छ? tan a by 2 निकाल्नु बाँकी छ। tan a by 2 निकाल्नु के हुन्छ? tan a by 2 भनेको त सिम्पली त्यही होइन, sin a by 2 डिभाइड बाई cos a by 2 हो नि त। tan a by 2 भनेको sin a by 2 डिभाइड बाई cos a by 2। sin a by 2 भने उयो चाहिँ रुट अन्डर s माइनस b s माइनस c बाई bc। ल यो भने के हो? s माइनस b s माइनस c बाई bc भनेको यति भनेको sin a by 2 हो। cos a by 2 भनेको यो माथि निकाले रुट अन्डर s s माइनस a बाई bc होइन, यहाँ त्यही छ रुट अन्डर s s माइनस a बाई bc। अब सिम्प्लिफाई गरेर क्यान्सल गर, tan a by 2 भनेको कति आउँछ? रुट अन्डर s माइनस b s माइनस c बाई s s माइनस a। यसैले सिम्प्लिफाई गरेर आयो, काटकुट पारेर आयो। भनेपछि tan a by 2 निकाल्नु त के गाह्रो भएन, किन त हामीले माथि पहिला sin a by 2 निकालेछ, cos a by 2 निकालेछ, त्यो दुईटालाई डिभाइड गर्दै हुन्थ्यो त tan a by 2 आइहाल्यो होइन। sin a by 2 cos a by 2 लाई डिभाइड गरेपछि tan a by 2 आयो। And here's my request, please like this video and share this to your friends, and please subscribe my channel and press the bell icon for my latest updates.